मेरो रोतोट युट्युब च्यानलमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दै आज फेरि नयाँ भिडियो लिएर उपस्थित भएको छु। कक्षा 10 नेपाली विषयको पाठ 15 कवि दिनेश अधिकारीद्वारा रचना गरिएको गाउँमाथि एउटा कविता शीर्षकको गद्य कविता लिएर उपस्थित भएको छु। पाठ 15 अन्तर्गत राखिएको यस कविताको वाचन र कवि परिचय यसअघि नै प्रस्तुत गरिसकेको छु। यसमा चाहिँ कविताको विश्लेषणको साथमा अभ्यास खण्डका सम्पूर्ण गतिविधिहरू समावेश गरेको छु। ल त भिडियोमा अगाडि बढौँ। कविको परिचय र प्रवृत्ति यहाँ पुनः प्रस्तुत गरेको छु मैले। कविको परिचय र प्रवृत्ति पश्चात अब चाहिँ म शब्दार्थ, कवितामा प्रयोग भएका केही कठिन शब्द र तिनका अर्थहरू, सेताम्य, सेतोपनले ढाकेको, फुलेर सबैतिर सेतै सेतो भएको, भाँति, किसिम, तौर तरिका, यदा कदा, कहिले काहीँ, कुनै कुनै समयमा, अन्धविश्वास, पहिलेदेखि नै चलेको रीतिरिवाज उपर समयअनुसारको सोच नबनाई एकहोरो रूपमा गरिने विश्वास, सुदूर, ज्यादै टाढा, सिकिस्त, ज्यादै बिरामी, मर्न आँटेको, मर्न आसन्न, चपरी, दुबो, झार आदि समेतको माटाको चोइली, दुवाली, माछा मार्न वा जाल थाप्न बनाइएको खोलाको साँघुरो, मुहानमा गाडिने छेका वा बार, माछा अल्झाउन थाप्ने एक प्रकारको पासो, मजेत्रो, पछ्यौरा, बर्को, स्त्रीहरूको शिर ढाक्न ओढ्ने सानो एकसरो कपडा, अनौ, खेतबारी जोत्दा हलीले हातले समातेर हलोलाई खास दिशातिर चलाइने हातो वा मुठ, कामयाब, सफलता प्राप्त भएको, सफल, पट्यास, नाङ्लोमा चामल निफन्दा आउने आवाज, ढेकिच्याउ, खोच्याएर हिँड्ने। शब्द जतिलाई पहेँलो अक्षरमा र अर्थ जतिलाई सेतो अक्षरमा प्रस्तुत गरेको छु। अब चाहिँ कविताको भावार्थ लेखन वा भाव पहिचान। गाउँका घरहरू सेताम्य कपाल फुलेकी बुढी मान्छेका थोता दाँतहरू जस्तै ठाउँ ठाउँमा रहेका छन्। खर, पराल, ढुङ्गा आदिका छानो लगाएका घरहरू कतै कतै एकै ठाउँमा गुजमुजिएका पनि हुन्छन्। घरभित्र रहेका मान्छेहरू अन्धविश्वासलाई विश्वास मानेर बसिरहेका हुन्छन्। गाउँमा समय घडीले होइन, कुखुराको भालेले बासेर जनाउने गर्छ। विदेशीयकाहरूको सन्चो बिसन्चो अँगेनामा नुन पड्काएर अन्दाज गरिन्छ। कवि गाउँमा विज्ञानको बेग्लै तरिका रहेको कुरा अभिव्यक्त गर्दछन्। गाउँका मानिसको आङमा घाम लाग्ने नलाग्ने कुरा अर्थात् जीवन कसरी व्यतीत हुन्छ भन्ने कुरा खेतबारीमा हुने बालीनालीको उब्जाउलाई हेरेर निश्चय गरिन्छ। हाम्रा देशका अधिकांश गाउँहरूको यही अवस्था रहेको छ, चाहे त्यो सुदूरपूर्वका गाउँ होस् चाहे सुदूरपश्चिमका गाउँ होस्। गाउँले जीवन छिमेकीको अँगेनाबाट आगो ओसारेर सुरु हुन्छ। त्यस्तै गोठमा रहेका गाईबस्तुलाई घाँसपात हालेर केटाकेटी हुन्छ भने खेतमा गोरु नारेर तन्नेरी हुन्छ। गाउँलेहरू दिनभर कामको चटारो पर्ने हुँदा हतारिरहन्छन्। आफ्नो व्यक्तिगत कामका अतिरिक्त उनीहरूलाई जन्त जाने, मलामी जाने, परमा जाने, सिकिस्त बिरामीका लागि धामी झाँक्री बसाउने, जात्रामा गएर रमाइलो गर्ने जस्ता कामहरू पनि गर्नुपर्ने हुन्छ। गाउँभरिका मान्छेलाई पानीका लागि एउटा मात्र इनार रहेको हुन्छ। पानीका लागि कहिल्यै झगडा पर्दैन। पानी खान नपाएको गुनासो कहिल्यै सुनिँदैन। मेलापात जाँदा आफ्नै सन्तान पनि भार हुन सक्छ भन्ने कुरालाई बिर्सिएर काखको सानो नानीलाई मजेत्रोले पिठ्यौमा बाँधी सबै आमा मेलापात जान तयार हुन्छन्। उनीहरूलाई भकारो सोहोर्ने शैली, अनौ समात्ने तरिका, कोदालो अजाप्ने कुरा मात्र थाहा हुन्छ। बाली लगाउने र भित्र्याउने समय मात्र थाहा हुन्छ। यसलाई चुनाव उत्सव केहीले पनि रोक्न सक्दैन, छेक्न सक्दैन। सम्पादकलाई सम्बोधन गर्दै कवि बम वर्षाका खबरहरू छापिएकोमा दुखेसो गर्छन्। बालिक मताधिकारका कुराहरू, साहित्यिक आन्दोलनका इतिहासहरू, अन्तरिक्ष यानका गतिविधिहरू छापेर नयाँ नेपालको कल्पना साकार नहुने कुरा कवि अभिव्यक्त गर्दछन्। तपाईँ हामीले गर्व गर्ने सगरमाथालाई काँधमा बोकेर उभिएको गाउँ, तपाईँ हामीलाई नागरिकता बाँड्ने देशको जन्मदाता गाउँ अझै पनि लङ्गडो खुट्टा उचालेर ढेकीमा उभिरहेको छ, जाँतोमा टाउको अडियाएर निधाइरहेको छ। चुनावका घोषणापत्रहरू गाउँलेहरूका लागि सिँगान पुस्ने कागजभन्दा बढी सफल हुन सक्दैन। त्यस्तै अन्तरिक्षका गतिविधिहरू पढ्नु भनेको उनीहरूका लागि दन्त्यकथा अर्थात् एकादेशो कथाको सिलसिला जोड्नु जत्तिको मात्र हो। गाउँलेहरूका निम्ति यसको केही अर्थ छैन। अब चाहिँ हामी मूलभाव वा सन्देशतर्फ लागौँ।
नेपाली साहित्यका प्रसिद्ध कवि तथा गीतकार दिनेश अधिकारीद्वारा रचित गाउँमाथि एउटा कविता गद्य शैली मुक्त लयमा संरचित कविता हो। प्रस्तुत कवितामा साना ठुला गरेर 69 हरफहरू रहेका छन्। सरल र प्रभावकारी भाषा शैलीको प्रयोग गरिएको यस कवितामा कविले नेपालका ग्रामीण भेगहरूको यथार्थ चित्रण गर्दै राष्ट्रिय चेत जागृत गर्ने उद्देश्य राखेका छन्। देशमा जतिसुकै ठूला राजनीतिक परिवर्तन आए पनि ग्रामीण क्षेत्र अझै उपेक्षित रहेको कटु यथार्थलाई कवितामा चित्रण गरिएको छ। गाउँलेहरू अझै पनि शिक्षा, स्वास्थ्य जस्ता आधारभूत विकासका पूर्व शर्तबाट वञ्चित रहनु परेको छ। अन्धविश्वासमै जीवन जिउन विवश हुनु परेको छ। सिकिस्त बिरामी पर्दा पनि धामी झाँक्रीकै भर पर्नु परेको छ। गाउँलेहरू कर्मशील छन्, निस्वार्थी छन्, इमान्दार छन्। आफ्नो सँगै छिमेकीको पनि उनीहरूलाई चासो रहेको छ। मिलेर बस्छन्, मिलेर काम गर्छन्, एकअर्काको सुख दुःखमा साथ दिन्छन्। गाउँलेहरूलाई अन्य केही कुरा पनि थाहा छैन। उनीहरूलाई काम गर्ने शैली मात्र थाहा छ। भकारो सोहोर्ने, अनौ समात्ने, कोदालो अर्जाप्ने जस्ता कुरा थाहा छ। बाली लगाउने र भित्र्याउने समय थाहा छ। यस्ता कार्यहरूलाई चुनाव र विभिन्न उत्सवले पनि छेक्न सक्दैन। नेपालका पत्रपत्रिकाहरू विदेशका र शहरका मात्र खबर छाप्ने गर्छन्। ग्रामीण क्षेत्रका समाचार प्राथमिकता दिँदैनन्। कवि सम्पादकलाई सम्बोधन गर्दै यस्ता खबरहरू गाउँलेका लागि दन्त्यकथा अर्थात् एका देशको कथा जस्तै हो, जसको कुनै महत्त्व छैन। चुनावी घोषणापत्र सिँगान पुस्ने कागजभन्दा बढी कामयाब गाउँलेहरूका लागि नहुने तर्क कविको रहेको छ। यस प्रकार नेपालका ग्रामीण क्षेत्रहरूको वास्तविक चित्र उतार्दै कविले नेपालको पहिचानका रूपमा रहेको ग्रामीण क्षेत्रहरूको विकास नभएसम्म देशको उन्नति नहुने राष्ट्रिय चेतनाको भाव कवितामा अभिव्यक्त गरेका छन्। कवितामा कविले सम्पादकलाई पनि पत्रकारिता गर्ने भए ग्रामीण क्षेत्रका खबरहरू प्राथमिकताका साथ छाप्न र ग्रामीण भेगका समस्या उजागर गर्न आग्रह गरेका छन्। राजनीतिक दलले ग्रामीण क्षेत्रका समस्यालाई समेटी घोषणापत्र बनाई कार्यान्वयन गर्नुपर्ने कुरामा समेत कविले जोड दिएका छन्। अब चाहिँ हामी अभ्यास खण्डका क्रियाकलापहरूतर्फ लागौँ। शब्द भण्डारबाट सुरु गरौँ। 1 नम्बरमा दिइएका शब्द र तिनका अर्थबीच जोडा मिलाउनुहोस्। शब्द अर्थ: चपरी, दुबो, झार आदि समेतको माटोको चोइलो। दुवाली, माछा मार्न वा जाल थाप्न बनाएको खोलाको साँगुरो मुहानमा गाडिने छेका वा बार। भाकल, आफ्नो इच्छा सिद्ध होस् भनेर गरिने पूजा। घोषणापत्र, उद्देश्यप्रति सत्यता वा वचनबद्धता घोषित गर्ने पत्र विशेष। दन्त्यकथा, लोकले युगौँदेखि संरक्षित गर्दै आएका कथा। 2 नम्बर, दिएको अनुच्छेदबाट युग्म शब्द पहिचान गरी लेख्नुहोस्। आपत विपद, छिटो छरितो, गाउँ ठाउँ, सहर बजार, सानो तिनो, एक आपस, एक अर्का, चाडबाड, मेला पर्व, भेटघाट, मेल मिलाप। 3 नम्बरमा दिएका युग्म शब्द प्रयोग गरी एउटा अनुच्छेद लेख्नुहोस्। गाह्रो साह्रो परेका बखत पनि हाँसखेल गरेर जीवन जिउने कला नेपालीसँग मात्र छ। बिहानै पानी पँधेरो गएर नुहाई धुवाई गर्ने प्रचलन ग्रामीण भेगमा अझै पनि छ। सफासुग्घर बन्ने, साथीसँगी भनेपछि हुरुक्क हुने हामी कुराकानी गर्न पनि माहिर छौँ। हितचित्त मिलेपछि सोच विचार बिस्तारै मिल्छ भन्ने हामी सोच्दछौँ। 4 नम्बर, दिएका शब्दलाई वाक्यमा प्रयोग गर्नुहोस्। कनिका, चामलबाट कनिका छुट्याउन नाङ्लोको प्रयोग गरिन्छ। मेलापात, अचेल गाउँघरमा मेलापात जाने प्रचलन हराउँदै गएको छ। कोदालो, गाउँमा कोदालो चलाउने युवाको अनिकाल परेको छ। अगेनो, बिहान उठेर अगेनोमा आगो बालेपछि ग्रामीण जीवन सुरु हुन्छ। भकारो, गाईबस्तु पालेपछि भकारो त सोहोर्नै पर्छ। अनौ, खेतीपातीमा हलो अनौ जस्ता सामग्रीको प्रचलन हराउन लागेको छ। जाँतो, जाँतो हाम्रो स्थानीय प्रविधि हो। गोठ, रामका बुवा गोठमा काम गर्दै हुनुहुन्छ। अब चाहिँ बोध र अभिव्यक्ति। बोध र अभिव्यक्तिको 1 नम्बर, दिएका शब्दको शुद्ध उच्चारण गर्नुहोस्। आङ, अङ्गुर, पिठ्यौँ, गुनासो, अर्जाप्नु, उब्जाउ, अन्दाज। 2 नम्बर, गाउँमाथि एउटा कवितालाई गति यति मिलाई लय वाचन गर्नुहोस्। यसअघि नै यो सम्बन्धी भिडियो प्रस्तुत गरिसकेकोले त्यसैबाट हेर्नुहोला। आइकनमा पनि छ, डिस्क्रिप्सनमा पनि लिङ्क राखिदिएको छु, त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ। 3 नम्बरमा दिएका प्रश्नको उत्तर भन्नुहोस्। क नम्बरमा गाउँमाथि एउटा कविताबाट 3 जोडी अन्त्यानुप्रास मिलेका शब्द। यताउता, बसाउनुपर्छ, नचाउनुपर्छ, दल बिरेको, हिरेको। ख नम्बर, कविताको सबैभन्दा छोटो पंक्ति कति अक्षरले बनेको छ? 1 अक्षरले, 1 शब्दले। एक शब्द 4 अक्षर।
ग नम्बरमा कवितामा सगरमाथाले काँध बोकेर उभिएको भन्ने सन्दर्भ अघि र पछि कुन कुन सन्दर्भ आएका छन्? सगरमाथाले काँध बोकेर उभिएको भन्ने सन्दर्भ अघि अन्तरिक्ष यानको गतिविधि सम्बन्धी र त्यसभन्दा पछि चाहिँ नागरिकताको प्रमाणपत्र बाँड्ने सम्बन्धी प्रसङ्ग आएका छन्। दन्त्य कथादेखि तिनीहरूलाईको कथनभन्दा अघिको सन्दर्भ के हो? चुनावका घोषणापत्रहरू सम्बन्धी सन्दर्भ। 4 नम्बर गाउँमाथि एउटा कविताका हरफहरूलाई व्याकरणिक पदक्रममा रूपान्तरण गर्नुहोस्। यहाँ आलङ्कारिक पदक्रममा रहेको छ, त्यसलाई चाहिँ व्याकरणिक पदक्रममा मिलाएर लेखिएको छ। यो उत्तर मात्रै हो। प्रश्न पाठ्यपुस्तकबाटै हेर्नु हुन अनुरोध छ। 5 नम्बरमा दिएको कवितांश पढी सोधेका प्रश्नको उत्तर दिनुहोस्। क नम्बर गाउँका मानिसले कस्तो पेशा अपनाएका छन्? कवितांशमा केटाकेटी र तरुणीहरूले के काम गर्ने उल्लेख छ, यिनीहरूको समाधान रहेको छ। 6 नम्बर दिएका प्रश्नको उत्तर लेख्नुहोस्। क गाउँमाथि एउटा कविताले ओगटेको मुख्य विषयवस्तु के हो? यसको समाधान रहेको छ। त्यसै गरेर चाहिँ 2 खमा यस कविताले नेपाली समाजमा कस्तो सन्देश प्रवाह गर्न खोजेको छ, चर्चा गर्नुहोस्। यहाँ सन्देशको बारेमा चर्चा गरिएको छ। त्यसै गरेर चाहिँ गमा कविताले सम्पादकलाई कसरी सचेत गराएको छ भन्ने समाधान छ यसको। त्यसै गरेर चाहिँ घ नम्बरमा कवितामा व्यक्त भएको मूलभाव लेख्नुहोस्। कविताको मूलभाव। 7 नम्बर व्याख्या गर्नुहोस्। क नम्बर तपाईले गर्व गर्ने सगरमाथालाई काँधमा बोकेर उभिएको यो गाउँ। व्याख्याको परिचय खण्ड, मुख्य खण्ड, निष्कर्ष खण्ड। त्यसै गरेर खमा जहाँको चपरी त्यहीँको दुवाली मरेर के लानु छ? परिचय खण्ड, मुख्य खण्ड, निष्कर्ष खण्ड। 8 नम्बर गाउँमाथि एउटा कविताका आधारमा ग्रामीण परिवेशबारे साथीबीच छलफल गरी निष्कर्ष लेख्नुहोस्। अब कवितामा ग्रामीण परिवेशको चर्चा गरिएको छ, त्यही सम्बन्धमा रहेर एक अंश तयार पारिएको छ। 9 नम्बर गाउँमाथि एउटा कविताको आधारले गाउँघरको जीवनस्तर माथि उठाउनु कसरी सम्भव होला कल्पना गरी लेख्नुहोस्। कवितामा उल्लेख भएका आधारमा चाहिँ लेखिएको छ जवाफ। त्यसै गरेर 10 नम्बर आगामी 5 वर्षपछि तपाईको गाउँ वा टोलमा के परिवर्तन आउलान् अनुमान गरी लेख्नुहोस्। त्यो कुरा अभिव्यक्त गरिएको छ। 11 मा दिएको अनुच्छेद पढ्नुहोस् र सोधेका प्रश्नको उत्तर लेख्नुहोस् भनेर चाहिँ अनुच्छेद पाठ्यपुस्तकबाटै हेर्नु होला। यहाँ मैले उत्तर मात्रै राखेको छु। क को अ आ इ, त्यसै गरेर ख को अ आ इ। अब चाहिँ भाषिक संरचना र वर्ण विन्यास। दिएको अनुच्छेदबाट व्याकरणिक र आलङ्कारिक पदक्रम भएका वाक्य छुट्याएर लेख भनेर चाहिँ मैले अलग अलग लेख्छु। व्याकरणिक पदक्रम, आलङ्कारिक पदक्रम। 2 मा दिएको पदक्रमलाई आलङ्कारिक पदक्रममा बदल्नुहोस् भनेर चाहिँ बदलेर लेखिएको छ। 3 नम्बर गाउँमाथि एउटा कविताको कुनै 3 वटा आलङ्कारिक पदक्रमका वाक्य टिपी तिनलाई व्याकरणिक पदक्रममा रूपान्तरण गर्नुहोस् भनेको छ। सोको चाहिँ समाधान दिएको छ। त्यसै गरेर 4 मा दिएको उदाहरणका लाई आधार मानी ङ, य, अड, न, म जस्ता पञ्चम वर्ण र शिरबिन्दु प्रयोग भएका 4-4 वटा शब्द लेख्नुहोस् र तिनको शुद्ध उच्चारण गर्नुहोस् भनेको छ। मङ्गल, जङ्गल, अङ्ग, गङ्गा, खङ्कट। व्यञ्जन, पञ्च, पञ्चायत, पञ्चम, पञ्चमी। त्यसै गरेर पण्डित, कण्ठ, कण्टक, काण्ड, दण्ड। सन्तोष, सन्त, सन्ताप, सन्तति, तन्ती। स्तम्भ, सम्भव, दम्भ, शम्भु, आरम्भ। संरक्षण, संयम, संलग्न, संवेग, संसद। 5 मा गाउँमाथि एउटा कविताबाट पञ्चम वर्ण प्रयोग भएका शब्द टिप्पणी गर्नुहोस्। यहाँ समाधान रहेको छ। 6 नम्बरको शुद्ध बनाएर पुनर्लेखन गर्नुहोस्। यसको रहेको छ। यो सँगसँगै आजको भिडियो समाप्त हुन्छ। अर्को पाठ लिएर उपस्थित हुने नै छु। सबैलाई धेरै धेरै धन्यवाद।